है। अनि साली नदी जानलाई चाहिँ मेरो ड्रिम्स जस्तै हो, किनकि मेरो चाहिँ मैले सानोमा म कति 11-12 वर्षको उमेरमा चाहिँ मैले श्री स्वस्थानी परमेश्वरीको व्रत लिएको थियो। त्यो बेला चाहिँ मलाई एकदम त्यो अब हुन्छ नि त्यो स्वस्थानीको कथामा चाहिँ एकदम त्यो हुन्छ नि साली नदी भन्ने कुराहरू आइबस्दा चाहिँ साली नदी चाहिँ कस्तो कहाँ रहेछ, कस्तो हुँदो रहेछ भन्ने त थाहा थिएन त्यो सानो बेलामा। अनि त्यही भएर चाहिँ अनि आज चाहिँ मेरो ड्रिम्स पुरा भएको छ। त्यो बेला म साली नदी जान्छु भन्दा जानु चाहिँ अहिलेसम्म पाएको थिएन। फाइनली आज चाहिँ साली नदी गयो। आज चाहिँ एकदम खुसी छु। अनि बाँकी भिडियो चाहिँ हामी मन्दिरको देखाउनेछौँ हजुरहरूलाई। लाइक गरिदिनु होला। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि। दर्शन गर्नु